सुखेत झिन्सुबाट हामी डोल्पाको दुनै आइपुग्न 225 किलोमिटर लगभग छ। छ वर्ष अगाडि करिब राष्ट्रिय सडक सञ्जालमा दुनै जोडिसकेपछि सडकबाट दुनै हुँदै दुनैसम्म आइपुग्नलाई सहज बन्यो। तर सडकको यात्रा कस्तो छ, हामीले सायदै हिमाली जिल्लाको यातायातको बारेमा हामीले कुरा गर्न नपर्ला। जस्तो भर्खरै सिमीकोटमा पनि ट्र्याक खुल्यो भनेर समाचार आएको थियो, त्यस्तै दुनैमा पनि सन् 2018 ट्र्याक खुलेको हो, त्यस पछाडि सडक राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। हामी छिन्छु हुँदै दुनैसम्म आइपुग्दाखेरि हामीले 6 फरक फरक जिप चेन्ज गऱ्यौँ, परिवर्तन गऱ्यौँ, र 2-3 दिन अगाडि जेठको पहिलो हप्ता मात्रै जाजरकोटको खलङ्गादेखि माथि तल्लु बगरमा जिप परिवर्तन गर्नु पर्थ्यो, तर त्यो बाटो पनि जोडिसकेको छ। र यहाँले देख्न सक्नुहुन्छ अहिले काठमाडौँबाटै अथवा नेपालगञ्जबाट यी बसहरू अहिले यहाँ दुनैसम्म आएको छ। अब अलिकति हाम्रो अनुभव कस्तो भयो यहाँहरूलाई म भन्छु। हामी तल्लु बगर, यो जाजरकोटमै पर्छ, तल्लु बगरबाट लगभग 13 किलोमिटर माथि आएपछि हामी डोल्पाको सिमाना छुन्छौँ, र तल्लु बगरबाट हामी जब जिप परिवर्तन गरेर माथि आयौँ, त्यहाँ त्रिपुराकोट भन्ने एउटा बजार आउँछ। त्यो त्रिपुराकोटमा चाहिँ एउटा ट्रक बिग्रिएको कारणले हामीले अर्को जिप लिनु परेको थियो, र लगभग त्यतिखेर 7:30-8 बजिसकेको थियो, र हामी त्यो जिपमा चढ्यौँ। म सहित मेरो साथी निरज महर्जन र केही अन्य यात्रु पनि हुनुहुन्थ्यो, जो चाहिँ यार्सा टिप्न जाँदै हुनुहुन्थ्यो दुनैसम्म आइपुग्नको लागि। तर लगभग 10 मिनट जति हामी त्रिपुराकोटबाट उँभो लागिसकेपछि जिप 81 ड्राइभरले रोके, र के भयो भनेर सोद्धाखेरि थाहा भयो स्टियरिङ फेल भयो भनेर भने। अब कल्पना गर्नुहोस्, भेरीको तिरमा छौँ हामी, र स्टियरिङ फेल हुँदाखेरि यदि त्यहाँ घुम्ती हुन्थ्यो भनेदेखि हामी सोझै भेरीमा पुग्थ्यौँ होला। त्यो अवस्था लगभग भनौँ न हामी चाहिँ बाँच्यौँ भन्नुपर्छ। अनि जब हामीले 2-4 दिन दुनै बसिसकेपछि हामीले अन्य ड्राइभरसँग पनि सोध्यौँ, अस्ति हामीलाई आउँदाखेरि यस्तो अनुभव भयो भनेर उहाँहरूलाई हामी सेयर गर्दाखेरि, सामान्य यो त तपाईँ डराउनु पर्दैन, हामीले डोरीले बाँधेर पनि हामी ल्याउँछौँ गाडी, हामीलाई थाहा हुन्छ हामी झ्याप्पै रोक्नुपर्छ, केही पनि हुँदैन, त्यति सामान्य रूपमा ल्याउँछ। र अर्को रोचक कुरा, हामी जाजरकोट खलङ्गाबाट जिप चढेर हामी उभो आउँदाखेरि चाहिँ त्यहाँनिर धेरै ठाउँमा चेकपोस्टहरू छ, प्रहरी हुनुहुन्छ, तर फेरि यहाँ अर्को रोचक कुरा, ड्राइभरको छेउमा एकजनाको सिटमा 3 बसाइन्छ, पछाडि 3 रोमा त्यहाँ फेरि 4 बसाइन्छ, र प्रहरीकै अगाडि फेरि ढोका दुईतिर ड्राइभर सहित प्यासेन्जरको ढोका यता र उतापट्टि पनि 2 ढोकामा चाहिँ 2-2 ढोका समेत गरेर त्यो नजिकैको यात्रुहरू चढ्नुहुन्छ, र त्यतिर नपुगेर माथि छतमा पनि लगभग 4 चढ्नुहुन्छ, र यो त गाडी ओभरलोड हुने। र प्रहरीसँग ड्राइभरले गरेको साक्षात्कार हेर्दाखेरि प्रहरीले पनि किन चढाएको भनेर सोध्नुहुन्छ, तर कुनै किसिमको कारवाही भएको हामीले देखेन। अब कमजोरी कसको, यति अप्ठ्यारो बाटो छ, ट्र्याक खुलेको बाटो हो, त्यहाँ चाहिँ विस्फोट गराइएर त्यहाँको चट्टानलाई ट्र्याक यो चाहिँ बाटो खोलिएको छ, र माथि हेर्ने हो भनेदेखि त्यो पहरोमा, डोल्पाको पहरोमा त्यहाँनिर ढुङ्गाहरू धेरै ठाउँमा खस्न तयार भएर बसेको ढुङ्गाहरू छ, होइन बाटो त्यति अप्ठ्यारो छ, साँगुरो बाटो छ, हुन त ठुला बसहरू काठमाडौँबाट पनि ठुला बसहरू अब मजैसँगले आउँछन् यहाँ डोल्पामा दुनै नआउने कुरा भएन, तर सडकको त्यो अवस्था सँगसँगै त्यहाँनिर गाडीको सवारी साधनको पनि जीर्ण अवस्थाको सवारी साधन, फेरि हामीले यहाँका चालकहरूसँग हामीले सोद्धाखेरि अब पाहाडको बाटो अप्ठ्यारो छ, यहाँनिर जस्तै राम्रो गाडी भए पनि बिग्रिहाल्छ भन्नुहुन्छ। अब यस हिसाबले हेर्दाखेरि यात्रु कति जोखिममा छौँ, किनभने अब डोल्पा भन्ने बित्तिकै यहाँनिर चाहिँ आन्तरिक पर्यटक, त्यस्तै बाह्य पर्यटक, होइन, अनि यहाँनिर जुफाल एयरपोर्ट छ, जस्तो अहिले हामी चाहिँ यहाँनिर दुनैमा छौँ, दुनैबाट यहाँ 12 किलोमिटर यहाँ हामी तल झरेर त्यहाँबाट माथि डाँडामा चढेपछि जुफाल एयरपोर्ट पुगिन्छ। अब एयरपोर्ट अहिले चाहिँ यो एभरेस्टको सिजन, यो चाहिँ माउन्ट एभरेस्ट एक्सपिडिसनको पर्वतारोहणको सिजन भएकोले गर्दाखेरि यति बेला एक्सपिडिसनको टाइम भएकोले गर्दाखेरि यति बेला फ्लाइट चाहिँ सबै उता डाइभर्ट थिए, समिट एयरको 2 प्लेन, तार एयरको 1 प्लेन, हामीले पनि प्लेनमै आउने, हवाइजहाजमै आउने हामीले प्रयास गरेको थियो, टिकट पाइएन। अनि अरू बेला पनि जस्तो यहाँकै स्थानीयलाई भनौँ, कोही यहाँनिर डोल्पा आउँदै गर्नुभएको उहाँहरूलाई पनि पक्कै पनि फ्लाइटमा आउँ भन्ने हुन्छ, फ्लाइट नपाइसकेपछि गाडीबाट आउनुपर्छ, फेरि यहाँको स्थानीयलाई चाहिँ अब आउजाउ गरिरहनुपर्छ, त्यो कारणले अब सामान बोकेर ल्याउनुपर्छ, त्यो कारणले यो प्रयोग गर्ने त बाटो त यही नै हो।
त्यसो छ, त्यो कारणले हामीले अब यहाँको यातायातको अवस्थालाई हामीले यहाँको स्थानीयसँग पनि सोधपुछ गऱ्यौँ, प्रहरीसँग पनि कुराकानी गऱ्यौँ, चालकसँग पनि कुराकानी गऱ्यौँ, तर सहज जवाफ के आउँछ स्थानीयको भने गल्ती हाम्रो पनि हो किनभने हामी चढ्छौँ त्यसै गरी ओभरलोड भएको गाडीमा भन्नुहुन्छ, अर्को गाडी हुँदैन विकल्प नभएपछि हामी चढ्छौँ भन्नुहुन्छ यात्रुहरूले, प्रहरीले पनि होइन त्यस्तो छैन भन्नुहुन्छ प्रहरीले। अनि अब यस हिसाबले हेर्दाखेरि चाहिँ सडक हामी सिमीकोट भर्खरै हामी जोडियो भन्दै गर्दाखेरि डोल्पा दुनैको चाहिँ सडक सञ्जालसँग जोडिएको लगभग 6-7 वर्ष अगाडि जोडिएको थियो र जोडिसकेपछि पनि उत्तिकै राम्रो र सुरक्षित यात्रा चाहिँ छैन हामीले भोगेको अनुभव भयो र यहाँहरूले हामीले सेयर गऱ्यौँ, यहाँहरूले हामीले यो कुरा सुनायौँ र पक्कै पनि अब डोल्पाको स्थानीय यहाँको सरकारवाला यहाँको चाहिँ जनप्रतिनिधि अथवा चाहिँ नि जसले चाहिँ यो सरकार राख्नुहुन्छ पक्कै पनि सडकलाई सुरक्षित बनाउन यात्रुको यात्रालाई सुरक्षित बनाउन कम्तीमा यहाँहरूले चाहिँ सवारी साधनको अवस्थालाई नियमित चेक जाँच गरिदिने, चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन नियमित रूपमा त्यो चाहिँ सडकमा चेक जाँच गरिदिने, हामीले देखे जस्तो प्रहरीले जिस्काए जस्तो गर्ने चालकले पनि लापरवाही गरेर कुदाउने त्यस्तो नहोस्, किनभने तपाईँ हामी फेरि पनि डोल्पा दुनै पटक पटक आउनुपर्छ यहाँको स्थानीयको लागि त यो त नियमित नै भइहाल्यो। हस् धन्यवाद।